कति मजा आइरहेछ यहाँ त्यो सुतिरा सर पनि उड्छ अहिले त्यही भएन बीचको चाहिँ फिल गराइदिन्छु म हेर्दै ल छालाको फुलचोकी होइन हामी फुलचोकी जाँदैछौँ काग पनि छ मनसा हामी कहाँ जाँदैछौँ मनसा हामी कहाँ जाँदैछौँ मेरो गाइजहरूलाई थाहा छैन है कहाँ जाँदैछ भनेर हामी चाहिँ फुलचोकी जाँदैछौँ अहिले हामी कहाँ छौँ पुलिस स्टेसन गोदावरीबाट उकालो जाँदैछौँ है 5 घन्टा जतिको बाटो छ अरे मेन बाटो नछोड्नु नछोड्नु रे त्यो खिच्नु पर्ने क्या त्यो चाहिँ चाहिन्थ्यो के फ्युचर कमर्सलाई चाहिँ के हो भन्दाखेरि होइन मेन बाटो चाहिँ छोड्दै नजाने अस्ति भर्खरै बुलेट बाइक लिएर गएर आवाज दिएर रेस्क्यु गरेको छ माथि टावर टिप्दैन बदमास मान्छे पनि भेटिन्छ र तर 4 जनालाई केही हुँदैन मनोजको उयो दुख्यो रे हो भर्खरै 1 किलोमिटर भयो है ओए कुकुर यता हेर्न यता फेस त देखाउनु पर्यो आइज भाइ तनी आइज ओए के गर्नु अब डरायो भने झन् सोप्ला केटाहरू थाकिसक्यो यार थाकेर पुरा हामी यत्रो आइसक्यो तिमीहरू कति ढिलो गरेर थाक्यो हो थाक्यो अरे ल थाकेर बाटोमै बस्दिर हट 5 मिनट भइसक्यो हामी यो पुरै बस्दै हुन्थ्यो ग्राउन्ड होइन गाह्रो पऱ्यो क्या हो गाह्रो पऱ्यो होइन एकचोटि बस्नु हिँडे गरेर त मजा पनि त आएन नि सो बस्नु वरिपरि गसप गरौँ होइन के छ दोस्त तिम्रो चाहिँ चिल छ नि भाइ बस्नु परेको छैन दुखी जस्तो देखिया छैन के हेलो गाइज यो ठाउँको नाम चाहिँ अन्जान ठाउँ केही पनि छैन रोड छ त्यो पनि भत्केको हामी छौँ के खाइरा दोस्त बाउन्ड्री 57 ग्राम गाह्रो पऱ्यो दोस्त गाह्रो त होइन केरा जस्तो टेस्ट आएन दोस्त होइन यो के छ यसमा नरिवल छ त्यही टेस्ट आयो कस्तो बेसी गराउन ओ माई गड उतातिर त मैले हेरेँ किन भने यो रातो जति सब गडौला हो त्यही भने कस्तो आवाज पनि आइरहेको हिँडिरहेको चाहिँ आवाज आउँदो रहेछ ओ माई गड गाह्रो पऱ्यो दोस्त छ्या यो सब रातो गडौला होला कहाँ गयो अहिले मजाले खिच्न माथिसम्म त्यसको आवाज पनि निकालेर 4 किलोमिटर डाउन होइन लास्ट गनाउने भने गडौला बल्ल अलिक सक्यो जस्तो यसले माटो चाहिँ मलिलो बनाउँछ क्या यसले माटो खान्छ खुकुलो हुन्छ क्या यहाँ चाहिँ मुलाहरू मरिसकेको रहेछ कि यहाँको चाहिँ फर्स्ट ब्रेक होइन त कतिचोटि ब्रेक भयो मनोज भाइ सेकेन्ड ब्रेक कतिचोटि बसेँ सेकेन्डचोटि आनन्दले त सेकेन्डचोटि बसेको नि कतिचोटि बसेँ अनगन्ती भन्नु अब 3-4 चोटि बस्यो अनि त्यो गडौला भाटोमा पनि बस्यो गडौली भाटोमा चाहिँ बसेन हेर भाइ गडौला हो गडौली भन्छ गडौला किरो जस्तो कुरा नगर्नु भाइ किरो चाहिँ अब यतातिर आउँछ नि आउँदैन के तल अघि बाटो बनाउँदै गरेकोले भन्दै थियो त के यहाँ बाघ चाहिँ होइन चितुवा चाहिँ आउँछ गरेर हामीलाई टच आएको जस्तै होला आइहाल्छ नि यत्रो जङ्गल चाहिँ आउँदैन त आउन त आउला उसले चाहिँ भने क्या हामी आएको देखेर चाहिँ सिनाएको तर आजभोलि कोही हुँदैन रहेछ कति थाक्यो आउने त्यस्तो त हुन्छ नि आज सन्डे हो नि त आज त्यो आज सन्डे हो नि त थाक्यो ग्लुकोज त खानै पर्छ एक लट हिँड्नु अझै बाँकी
दुईचोटि आज मैले बिहानै सोचिसकेँ चस्मा फुट्छ भनेर। कसले नि त म राखिदिन्छु। जम्बरी चम्पा चमेली कसरी थाहा भयो? जे भने नि हुन्छ हजुर म त नेपाली। सिजनमा आएको भए यहीँदेखि पाउँथ्यो है। यस्तो जिन्दगी मलाई क्या रमाइलो लाग्छ यार। मागो छ यार, बाल छैन कि जहाँ बसेर जे गर्दै हुन्छ। यहीँ सुत्दै पनि बाल छैन नि, कोही छैन। मलाई मुस्ताङबाट लाग्यो के भएको रे कपाल कपाल सेतो भएको। अनि त्यो सेतो भएको भएर रातो लाग्यो। अब दाढी पनि सेतो भयो भने त टेन्सन भएन। झन् खतरा देखिन्छ नि। दाढी हुनलाई त देखिन्छ। सेभेन किलोमिटर डाउन होइन। पहिला त चिप्लो थियो भने यस्तो लाग्थेन होला नि त पहिला। थिएन यस्तो। त्यही भएर चिप्लो भयो। यो त अहिले भर्खर बनाएको रहेछ होइन। थकित मान्छे। तिमीले के हिँड्ने हो? हिँड्नु नि त। कतिवटा डाँडा छ अरे साँच्चीको भन्दा? 14वटा भनेको, एउटा 2टा 3टा 4वटा। तर क्यामेरामा राम्रो देखिँदैन कि। त्यसो धार छ काट्दा छैन मलाई। जस्तो आउने त्यसो छैन, धार हाल्दा छ। यस्तो यस्तो होला। छ नि र हो ठ्याक्कै टाउको माथि खस्ला जस्तो रहेछ है। मन्छा सुजुला बोल्दैन यार। थाकिरहेको अनि त्यहाँबाट पुरा क्लाउड्स को बिचमा। कति 2 किलोमिटर होइन अब? 1 किलोमिटर 1 किलोमिटर 2 भन्छ। हामी तिनजना सेयर हान्ने होला नि त। म र ऊ सेयर गर्छ। कस्तो भयो त केटा? रमाइलो भइरहेछ। एकदमै धेरै रमाइलो। एक्सपेक्टेसन भन्दा बढी त्यो माथि मौसमले साथ दिइरहेछ। त्यो चाहिँ धेरै खुसी लाग्यो मलाई। है गर्मी चाहिँ छैन। रियल खाने हो। खाने हो। भिडियो हेर्दा हेर्दा थाकेकोहरूको लागि रियल छ है यहाँ। यहाँले एकचोटि ल है सबैजना भ्युअर्सहरू जो भिडियो हेर्दै थाकेको छ होइन, रियल चियर्स। पुग्यो त हामी। कहाँ पुग्नु? अब अलिकति बाँकी छ। आधी घन्टा। अझै आधी घन्टा त नहोला, अराउन्ड 15-20 मिनट्स त छ। सँगसँगै पानी पनि छ यहाँ। नअडिदिइरहेको कस्तो हल्ला त नयाँ। ल क्याब लाएर खिचौँ कि नलागिकन खिचौँ? दुइटै गर्न। पक्कै भाइ पक। आउँदैन त्यस्तो।
And if you want to read my mind, just go ahead. There's nothing to hide. I'm so depressed, I'm not gonna lie. But your problems are bigger than mine. क्या दामी हुँसु जङ्गलको बिचमा डरै लाग्ने भुतिया देख्ने है त्यो त्यही भएर बेलुकै यस्तो बेलुका हुन्छ नि अब त्यो साँझमा के अँध्याएर भाडो त्यस्तो हुनु पर्ने सक्यो सकिन्छ छस्र्याक। तर्सिन्छ छस्याक्क गर्नुपर्छ है त्यस्तो रुखसुख चल्दिनुपर्छ केटा केटा बाँसको आवाज आइदिनुपर्छ अनि मान्छे त्रसित भोलि फर्किने बेला त्यस्तै हुन्छ पुरा हुसिलो छोप्यो कि अहिले है फुल हुस्सो केही देख्दैन आयो फाइनल्ली आयो बेन्चमा बस्दिउँ क्या दामी है चोगाहरूको भाइ के हुन माथि चढ्नु मनाएर ए यही रहेछ नि। कति 6 घन्टा लाग्यो है कति बजे 2 बजे अँ 2 बजे 8 9 10 11 12 1 2 6 घन्टा अब चाहिँ हामी फर्किँदै खाजासाजा खाइयो होइन चट्टा लगाएर आनन्दले बिस्तारै अहिले चाहिँ 4 घन्टामा पुग्ने 4 घन्टा होइन 2 घन्टा हो अब त पोराले त हिँड्न सकिहाल्छ नि किन नआउनु त हो रेस्ट नगरिकन चाहिँ हिँड्न सकिन्न जाडो भयो जाडो अहिले खोल्सा देखाउँदै थियौँ कता कता